जापानमा अहिलेसम्म केही बढी विदेशी कामदारको सङ्ख्या भएको छ। जापानमा जनसङ्ख्या बनावटमा आएको परिवर्तनका कारण उत्पन्न दीर्घकालीन श्रमिक अभावको समस्या समाधान गर्न जापान सरकारले विदेशी कामदारको सङ्ख्या बढाउन खोजिरहेको छ। गत वर्षको अक्टोबरसम्ममा जापानमा विदेशी कामदारको सङ्ख्या 17,24,328 को कीर्तिमान उचाइमा उक्लिएको छ। यो गत वर्षको सोही अवधिको तुलनामा 4% धेरै हो। यद्यपि वृद्धिको यो गत अघिल्लो वर्षको 13.6% भन्दा निकै कम हो। 2020 को सुरुमै महामारी प्रभाव देखिन थालेकोले धेरै विदेशी कामदारहरू जापान जान पाएनन्। पछिल्लो समय नेपालबाट पनि जापानमा जाने मानिसहरूको सङ्ख्या निकै बढिरहेको छ। कोही विद्यार्थी भिसामा गएका छन् भने कोही काम गर्नकै लागि जापान जाने गरेका छन्। नेपालका जापानमा रहेका करिब 1 लाख जनाको समूह पुग्न लागेको छ। जापानमा नेपालीहरूको सङ्ख्या करिब 1 लाख पुगेको छ। जापानको स्वास्थ्य श्रम तथा कल्याण मन्त्रालयले सन् 2021 फेब्रुअरी 2 तारिकमा सार्वजनिक गरेको ताजा तथ्याङ्क अनुसार जापानमा नेपालीको जनसङ्ख्या 79,628 पुगेको छ। मन्त्रालयका अनुसार सन् 2019 को तुलनामा 2020 मा जापानमा नेपालीको सङ्ख्या 5.8% बढेको छ। सन् 2019 को सुरुवातमा जापानमा नेपालीको जनसङ्ख्या 91,770 रहेकोमा वर्षको अन्त्यमा 96,824 रहेको तथ्याङ्क सार्वजनिक भएको। व्यावसायिक प्राविधिक क्षेत्र अन्तर्गतका जापानमा रहेका नेपालीहरूको जनसङ्ख्या 17,017 पुगेको छ। यो अघिल्लो वर्षको तुलनामा 17.1% धेरै हो। यस अन्तर्गत प्रविधि र मानविकी ज्ञान तथा अन्तर्राष्ट्रिय व्यापारमा 12,942 जना नेपाली रहेका छन्। यसमा पनि गत वर्षको तुलनामा 13% नेपालीको सङ्ख्या वृद्धि भएको जनाइएको छ। ताजा तथ्याङ्क अनुसार जापानमा सन् 2020 को अन्त्यसम्ममा विशिष्ट गतिविधि अन्तर्गत विशेषतः दक्षतायुक्त भिसा पाएका नेपालीहरूको सङ्ख्या गत वर्ष 2.5% वृद्धि भएको छ। हाल यो भिसा अन्तर्गत रहेको नेपालीको सङ्ख्या जापानमा 2529 जना रहेका छन्। प्राविधिक परीक्षार्थी कामदारको रूपमा रहेको नेपालको सङ्ख्या अहिले जापानमा केवल 644 रहेको छ। यसमा 2019 को तुलनामा मात्र 0.6% वृद्धि भएको देखिन्छ। जापानमा रहेका नेपालीहरूको तथ्याङ्कमा सबभन्दा धेरै नन क्वालिफाइड एक्टिभिटी अर्थात् दक्ष अर्धदक्ष पेसामा आबद्ध नेपालीहरूको सङ्ख्या रहेको छ। यस अन्तर्गत 2021 को ताजा तथ्याङ्क अनुसार जापानमा नेपालीको सङ्ख्या 74,673 रहेको छ। यसमा अध्ययनरत विद्यार्थीहरूको सङ्ख्या समेत समावेश गरिएको छ। जापानमा नेपाली विद्यार्थीहरूको सङ्ख्या 44,143 पुगेको छ। यो जापानमा भाषा विद्यालय विश्वविद्यालय सहित सबै तहमा अध्ययनरत गर्ने नेपालीहरूको सङ्ख्या समेत हो। निवासको आधारमा जापानको स्थायी निवासी भएका नेपालीहरूको सङ्ख्या 2,357 पुगेको छ। जापानी महिला वा पुरुषसँग घरबार गरेर बसेका नेपालीहरूको सङ्ख्या 1,170 रहेको छ। यसमा जापानको स्थायी निवासको दर्जा प्राप्त गरेका नेपालीको सङ्ख्या 533 पुगेको छ। यसैगरी तेइजु प्राप्त गर्ने नेपालीको सङ्ख्या जापानमा 704 रहेको सरकारी तथ्याङ्कमा उल्लेख गरिएको हो। कार्यक्षेत्र अन्तर्गत पेसागत आधारमा कन्स्ट्रक्सन निर्माण उद्योग वा कार्यरत नेपालीको सङ्ख्या 759 रहेको छ। यसैगरी म्यानुफ्याक्चरिङ क्षेत्रमा कार्यरत नेपाली भने 12,682 जना रहेका छन्। जापानमा रहेका नेपालीहरूको पेसागत आधारको निवास स्थिति अनुसार सूचना र सञ्चार उद्योगमा 661 जना नेपाली कार्यरत छन्। भिसाको स्थिति अनुसार खुद्रा तथा होलसेल व्यापार क्षेत्रमा 16,539 नेपाली छन्। सबैभन्दा धेरै पेसागत कार्यक्षेत्र अन्तर्गत जापानमा आवास व्यवसाय सेवा उद्योग खाने तथा पिउने होटल रेस्टुरेन्ट क्षेत्रमा कार्यरत नेपालीको सङ्ख्या 29,258 पुगेको छ। शिक्षा अध्ययन अध्यापन तथा सहायता क्षेत्रमा जापानमा 4,076 नेपाली रहेका छन्। सेवासहित अन्य विविध क्षेत्रमा कार्यरत रहेका नेपालीको सङ्ख्या 25,601 जना पुगेको जनाइएको छ। चिकित्सा स्याहार तथा सामाजिक कल्याण क्षेत्रमा कार्यरत नेपालीको सङ्ख्या जापानमा सन् 2021 मा 813 जना नेपाली पुगेका छन्। जापानमा नेपालीको बसोबास सन् 2008 मा केवल 12,286 मात्र रहेको थियो। त्यसमा उच्च वृद्धि हुने क्रममा सन् 2016 मा 52,770 पाइएको थियो। जापानमा नेपालीहरूको वृद्धि त्यसयता लगातार तीव्र रूपमा भइरहेको छ। जापानको सरकारी तथ्याङ्क अनुसार 2017 मा 69,111 जना नेपाली रहेकोमा 2018 मा त्यो सङ्ख्या 81,562 पुगेको थियो। जापानमा हाल विदेशी नागरिकको सङ्ख्या 17,24,328 पुगेको छ। यसमा सबभन्दा धेरै भियतनामी नागरिकहरू रहेका छन्। चिनियाहरूको सङ्ख्यालाई उछिन्दै पहिलो पटक उच्च सङ्ख्यामा पुगेका जापानमा भियतनामीहरूको सङ्ख्या 4,43,998 पुगेको छ। दोस्रोमा चिनिया नागरिक छन्।
4,19,431 रहेका छन्। तेस्रोमा फिलिपिनी र चौथो नम्बरमा ब्राजिल रहेका छन्। पाँचौं नम्बरमा भने नेपाल रहेको छ। नेपालीहरूको जनसङ्ख्या जापानमा सन् 2021 फेब्रुअरी 2 तारिखको तथ्याङ्क अनुसार 79,628 रहेको छ, करिब 1 लाख नजिक छ। 7 राष्ट्रहरू अस्ट्रेलिया, अमेरिका, बेलायत र न्युजिल्यान्डका नागरिकको संख्या भने 80,414 रहँदा दक्षिण कोरियालीको संख्या 68,897 रहेको छ। यसबाहेक इन्डोनेसियाली 53,395 र पेरुका नागरिक 29,054 रहेको जापानको त्यहाँको संस्थाले जनाएको छ। पछिल्लो समय नेपालबाट पनि जापानमा काम गर्न जाने र अध्ययनको सिलसिलामा जानेको संख्या निकै बढिरहेको छ। पछिल्लो समय के हो कोरोना रोगका कारण भने विदेश जानबाट धेरैलाई वञ्चित भएको थियो। पछिल्लो समय केही यता खुले पनि तर अझै पनि जापान जान भने सहज रूपमा खुला भइसकेको छैन। हेर्दै गर्नुहोला साकुरा एसएन अनलाइन टिभी। धन्यवाद।